यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा विश्वासको मत प्राप्त। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित विभिन्न 10 दल प्रधानमन्त्री प्रचण्डको पक्षमा, एमाले र राप्रपा विपक्षमा। उपराष्ट्रपति रामसाहेब प्रसाद यादवले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहणपछि हिजै पदभार ग्रहण। तनहु 1 र बारा 2मा पनि वैशाख 10 मै प्रतिनिधि सभाको उपनिर्वाचन हुने। रासायनिक मलमा अनुदान नघटाउने मन्त्री परिषदको निर्णय। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व। नेपाली सेनाले परम्परागत अश्वकला प्रदर्शन गर्ने र 2 दिने भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ रूसमा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्तावको पक्षमा 172 जनाले मतदान गर्नुभयो। मतदानमा 262 सांसद उपस्थित हुनुहुन्थ्यो। सभामुख देवराज घिमिरेले मत विभाजनको परिणाम सार्वजनिक गर्नुहुँदै उक्त प्रस्तावको पक्षमा 172 मत खसेको र सो मत प्रतिनिधि सभाको तत्काल कायम सम्पूर्ण सदस्यको बहुमत पुगेकाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त भएको घोषणा गर्नुभयो। सभामुख घिमिरेले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा प्रधानमन्त्री प्रचण्डलाई बधाई ज्ञापन गर्नुभयो। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावको विपक्षमा 89 मत खसेको छ। विश्वासको मत दिन्न भन्नेमा 1 मत परेको छ। प्रधानमन्त्री प्रचण्डलाई संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीका सांसद एवं स्वतन्त्र सांसद अमरेश कुमार सिंहले विश्वासको मत दिनुभयो। नेकपा एमाले र राप्रपाका सांसदहरूले विश्वासको मतको विपक्षमा मतदान गर्नुभयो। नेपाल मजदूर किसान पार्टी तटस्थ बसेको छ। यसअघि विश्वासको मतमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय हित र प्रक्रिया अनुसार नै सरकार अघि बढ़ेको र त्यसमा दायाँ बायाँ नहुने स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशिता र समानुपातिक प्रणाली एवं शान्ति सम्झौताका लागि नेपाली कांग्रेससँग सहकार्य गरेको स्पष्ट पार्नुभयो। मेरो नेतृत्वको सरकारले छोटो समयमा पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन, सार्वजनिक सेवामा नागरिकहरूलाई सरल र सहज पहुँचको सुनिश्चितता तथा समग्र शासकीय सुधारका दिशामा चालिएका महत्वपूर्ण कदमलाई आँकडाबाटै पुष्टि गर्दछ। आगामी दिनमा पनि जनताको हित र राष्ट्रको समृद्धिका लागि सरकार निरन्तर समर्पित र क्रियाशील हुनेछ भन्ने प्रतिबद्धता सहित मलाई विश्वासको मत दिनुहुन सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नागरिकको विकास, समृद्धि र सुशासन प्रतिको उच्च अपेक्षालाई पूरा गर्न आगामी दिनमा थप निष्ठा र समर्पण भावका साथ काम गर्ने अठोट पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। मैले यस अघि पनि संसदमा भनेको छु, आज पनि दोहोर्याउन चाहन्छु। राष्ट्रका संकट र सम्भावना दुवैले राष्ट्रिय सहमतिको माग गरेका छन्। राजनीतिक नेतृत्व र सार्वजनिक प्रशासकहरूमा विकास मैत्री, सेवाग्राही मैत्री र लगानी मैत्री मानसिकता तयार गर्नु छ।
प्रधानमन्त्रीले आफू एमालेसँग खोज्दै प्रधानमन्त्री बन्न नगएको उल्लेख गर्नुहुँदै एजेण्डा नमिलेका कारण एमाले सहितको गठबन्धन परिवर्तन गर्नु परेको बताउनुभयो। सदनमा बहुमत रहँदासम्म पटक पटक विश्वासको मत लिनु नपर्ने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सरकारले पूर्णता पाउने बित्तिकै नयाँ गतिका साथ सरकार अघि बढ़ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार अर्थतन्त्रको पुनरूत्थान, सुशासनको प्रत्याभूति, विकास, निर्माण, सेवा प्रवाहको सरलीकरण, सामाजिक न्यायको प्रवर्धन र राष्ट्रिय हितको अभिवृद्धिका लागि इमानदारीपूर्वक क्रियाशील रहने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। विश्वासको मतको समर्थन गर्नुहुँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मिश्रित निर्वाचन प्रणाली मार्फत समावेशी चरित्रको समाज निर्माण गर्ने उद्देश्यलाई सार्थक तुल्याउन गठबन्धनको संस्कारमा अभ्यस्त हुँदै जानुको विकल्प नभएको बताउनुभयो। सभापति देउवाले संविधान प्रदत्त राजनीतिक व्यवस्था, राजनीतिक स्थिरता र देशको समृद्धिको पक्षमा नेपाली कांग्रेस सधैं उभिएको र सधैं उभिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब हाम्रो ध्यान राजनीति, वाद विवाद र आरोप प्रत्यारोपण मात्र केन्द्रित हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न अब हामी सबैको साझा लक्ष्य हो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको शुद्धिकरण र संविधानको रक्षा आजको आवश्यकता हो। संविधानको सार्थक कार्यान्वयनका लागि धेरै नीति कार्यान्वयन गर्नुहुनेछ। हाम्रो सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार, कामकाजलाई नेपाल जनताको विरुद्ध हितका निमित्त केन्द्र हुन सम्माननीय प्रधानमन्त्रीले विश्वासमत प्राप्त गर्नु नै हुनेछ। मुलुकमा विद्यमान चुनौतीको सामना गर्नुहुनेछ, देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। सभापति देउवाले कांग्रेस चाँडै नै वर्तमान सरकारमा सहभागी हुने जानकारी दिनुभयो। त्यस्तै विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धन आगामी 5 वर्षसम्म टिक्ने र यसले मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्ने बताउनुभयो। अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डले राख्नु भएको विश्वासको मतको प्रस्तावलाई समर्थन गर्दै प्राथमिकताका आधारमा आयोजना छुट्याएर मुलुकको विकास र समृद्धिमा ध्यान दिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिने आधार र कारण एमालेले नदेखेको बताउनुभयो। उहाँले एमाले उक्त प्रस्तावको विपक्षमा उभिने उल्लेख गर्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्रीलाई विश्वासको मत प्रदान गर्न नसकिने बताउनुभयो। उहाँले केही दिन अघि मात्र सरकारबाट अलगिएको दल राप्रपाले अहिले नै प्रधानमन्त्रीलाई विश्वासको मत दिने अवस्था भइ नसकेको उल्लेख गर्नुभयो। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले लोकतन्त्र, संघीयता र संविधानलाई रक्षा गर्न आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएपछि सरकारलाई पूर्णता दिने विषयमा सत्ता गठबन्धनका दलहरूले आजदेखि छलफल शुरू गर्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसक्नु भएकाले आजैबाट दलहरू सरकारलाई पूर्णता दिने विषयमा छलफलमा जुट्न लागेका हुन्। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले प्रधानमन्त्री प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले आज त्यस विषयमा छलफल अघि बढ़ाउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले हिजै पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै 4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताउनु भएको छ। उहाँले चाँडै सरकारलाई पूर्णता दिने र सरकारलाई पूर्णता दिन समर्थन भए जति सबै दलहरूसँग आज बिहानैबाट छलफल शुरू गर्ने हिजो जानकारी दिनुभएको थियो। नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उपराष्ट्रपति यादवलाई शपथ गराउनुभयो। समारोहमा निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधि लगायत सहभागी हुनुहुन्थ्यो। पद तथा गोपनीयताको शपथ लिए लगत्तै उपराष्ट्रपति यादवले उपराष्ट्रपतिको कार्यालय हरितगृह लैनचौर पुग्नु भई पद बहाली ग्रहण गर्नुभयो। उपराष्ट्रपति यादवले पद बहालीपछि कार्यालय परिसरमा वृक्षारोपण गर्नुभयो। यादव चैत्र 3 मा मुलुकको तेस्रो उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। तनहुको निर्वाचन क्षेत्र नम्बर 1 र बारा 2 नम्बर क्षेत्रमा वैशाख 10 गते नै उपनिर्वाचन हुने भएको छ। तनहु 1 का सांसद रामचन्द्र पौडेल 25 फागुनमा राष्ट्रपतिमा र बारा 2 बाट निर्वाचित रामसाय प्रसाद यादव 3 चैत्रमा उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। नेपालको संविधानमा निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित भएमा त्यस्तो पद स्वतः रिक्त हुने व्यवस्था रहेको छ। निर्वाचन आयोगको हिजो बसेको बैठकले रिक्त दुवै क्षेत्रमा 10 वैशाखमै उपचुनाव गर्ने
निर्णय गरेको छ। आयोगका अनुसार चैत्र 16 गते अन्तिम नामावली प्रकाशन, 18 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना, चैत्र 20 गते उम्मेद्वारको मनोनयन दर्ता र चैत्र 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने गरी निर्वाचन चिन्ह प्रदान गरिनेछ। निर्वाचन आयोगले यसअघि रिक्त रहेको चितवनको क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचनका लागि प्रक्रिया अघि बढ़ाइसकेको छ। सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आइएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगर्ने र यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले नेपाल प्रहरीको 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्ने निर्णय पनि गरेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। चैत्र कृष्ण औँसीका दिन प्रत्येक वर्ष मनाइने घोडे जात्रा पर्व आज विभिन्न कार्यक्रमको आयोजना गरी काठमाडौँ उपत्यकामा मनाइँदैछ। नेपाली सेनाका तर्फबाट टुँडी खेलमा आज अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गर्ने कार्यक्रम छ। प्रदर्शनीमा विशेष अतिथिका रूपमा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुहुने नेपाली सेनाले जनाएको छ। आजकै दिन ललितपुरमा पनि कानो घोडा दौड़ाएर घोडे जात्रा मनाउने परम्परा छ। धार्मिक जनविश्वास अनुसार टुँडी खेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रूखमा बास गर्ने गुरू मापा भन्ने राक्षसले शहरका बालबालिकालाई खाने गरेपछि पीड़ित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरेको र राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भय स्थानीयवासीमा देखिएपछि प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरू मापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने विश्वास लिइन्छ। साथै शहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनेर आजै राति त्यहाँ रूखको फेदमा गुरू मापालाई खानेकुरा दिने परम्परा पनि रहिआएको छ। यसो गरेपछि वर्षभरि बालबालिकालाई गुरू मापाबाट खतरा नहुने विश्वास राजधानीवासीले गर्दै आएका छन्। यस अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ। राहदानी विभागले घोडे जात्राको विदाको दिन आज सेवा दिने जनाएको छ। सरकारले घोडे जात्राका अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिए पनि राहदानी विभागले आफ्नो सेवा नरोकिने जानकारी दिएको छ। विभागका सूचना अधिकारी खिमानन्द भूषालले बिहान 10 बजेदेखि दिउँसो 2:30 बजेसम्म विभागको कार्यालय खुल्ने र सेवा प्रदान गरिने जानकारी दिनुभयो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरूपयोगमा मुद्दा नचलाउने निर्णय गर्नुभएको छ। जिल्ला सरकारी वकिल कार्यालय हुँदै उच्च सरकारी वकिलको कार्यालयबाट आएको प्रतिवेदन र महान्यायाधिवक्ता कार्यालयको टिप्पणीका आधारमा महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्नुभएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभयो। राहदानी दुरूपयोग सम्बन्धी अनुसन्धानको फाइल महान्यायाधिवक्ता कार्यालयमा आइतबार पुगेको थियो। लामिछानेमाथि नेपाली र अमेरिकी राहदानी रहेको र दुवै राहदानी प्रयोग गरेको आरोप छ। अमेरिकी राहदानी नबुझाई नेपाली राहदानी प्रयोग गरेको पाइएपछि विवाद भई अनुसन्धान गरिएको थियो। सर्वोच्च अदालतले यसअघि नै लामिछानेले प्रक्रियागत रूपमा नेपाली नागरिकता नलिएको उल्लेख गर्दै लामिछाने नेपाली नागरिक नभएको फैसला सुनाएको थियो। सो फैसलाका कारण लामिछानेको सांसद र मन्त्री पद गुमेको थियो। अहिले जिल्ला प्रशासन कार्यालयबाट प्रक्रिया पूरा गरी उहाँले नेपाली नागरिकता लिएर सो अनुसार आफ्नो गतिविधि गरिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो भएको भेटमा उहाँहरूबीच नेपाल र संयुक्त राज्य अमेरिका बीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपाल जसपाकी नेत्री मंजू शर्मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको जानकारी गराएको छ। समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित सहजनाज
रहमानको निधन भएपछि रिक्त रहेको स्थानमा उहाँ निर्वाचित हुनुभएको हो। रिक्त पदमा बन्द सूचीको क्रम 53, लिंग महिला, समावेशी समूह मुस्लिम, समावेशी समूहभित्रको प्राथमिकता क्रम 2 मा रहनुभएकी शर्मा निर्वाचित हुनुभएको आयोगले हिजो जारी गरेको विज्ञप्तिमा जनाइएको छ। त्रिभुवन विश्वविद्यालयले स्थगन भएका क्याम्पसहरूमा चैत्र 12 गते भित्र स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन गर्न निर्देशन दिएको छ। विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले चैत्र 12 गतेदेखि परीक्षा सञ्चालन हुने भएकाले सोभन्दा अगाडि नै रोकिएका क्याम्पसहरूमा सोबियु निर्वाचन गर्न निर्देश गर्नुभएको छ। उहाँले रोकिएका क्याम्पसहरूमा आपसी सहमति गरी निर्वाचन प्रक्रिया अघि बढ़ाउन आग्रह पनि गर्नुभएको छ। चैत्र 5 गते देशैभरि त्रिविका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ। विभिन्न 62 आंगिक क्याम्पस मध्ये 13 क्याम्पसमा हुने निर्वाचन प्रक्रिया रोकिएको छ। भएका क्याम्पसहरूमा नेवी संघ, अनेरा सोबियु र अनेरा सोबियु क्रान्तिकारीको मिश्रित निर्वाचनको परिणाम आएको छ। बर्दियाको मधुवन नगरपालिकामा पाटेबाघको आक्रमणबाट 2 जना महिलाको मृत्यु भएको छ। बर्दिया मधुवन नगरपालिका 5 को चिरौते सामुदायिक वनमा घाँस काट्न गएका बेला पाटेबाघको आक्रमणमा परि 2 जना महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। मधुवन नगरपालिका वडा नम्बर 5 की 50 वर्षीय धनसरा गुरूङ र 55 वर्षीय समुन्द्री बुढा छेत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। त्यस्तै कैलालीको जोशीपुर गाउँपालिका 7 हजारीबागमा हिजो साँझ ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 31 जना घाइते भएका छन्। सुगरखालबाट भजनीको कुडीतर्फ जाँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा भजनी नगरपालिका 9 की दिलरानी चौधरी र चाहना चौधरीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घाइते मध्ये 18 जनाको घोडाघोडी अस्पताल र 13 जनाको बर्दगोरिया अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रेडियो नेपालले पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङकोटमा स्थापना गरेको स्टेशनबाट हिजोदेखि परीक्षण प्रसारण शुरू गरेको छ। एफएम ब्याण्डमा आफ्नो प्रसारण पहुँच विस्तार गर्ने उद्देश्यले रेडियो नेपालले 500 मेगावाट क्षमताको एफएम ट्रान्समिटर जडान गरी परीक्षण प्रसारण शुरू गरेको हो। नेपाल टेलिकमको टावर र दुर्लुङकोट स्थित भूमे भगवती मन्दिर व्यवस्थापन समितिको भवन प्रयोग गरी एफएम रिले प्रसारण आरम्भ गरिएको छ। एफएम ब्याण्डको 100 मेगाहर्जमा शुरू गरिएको प्रसारणबाट पर्वत, बागलुङ, म्याग्दी आसपासका जिल्लाहरूमा सुन्न सकिने भएको जडान टोलीका संयोजक रहनुभएका रेडियो नेपालका प्राविधिक उपनिर्देशक सुरेन्द्र प्रसाद यादवले जानकारी दिनुभयो। यो सँगै रेडियो नेपालका एफएम रिले स्टेशनहरूको संख्या 29 पुगेको छ। नेपाल सरकारको 15औं योजनाको अन्त्यसम्म देशका सबै भूभागमा रेडियो नेपालको प्रसारण पहुँच पुर्याउने लक्ष्य रहेकाले रेडियो नेपालले चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार पहुँच नपुगेका अन्य स्थानहरूमा पनि रेडियो नेपालको पहुँच पुर्याउने गरी काम गरिरहेको रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले जानकारी दिनुभयो। पर्साको पटेरवा सुगौली गाउँपालिकामा रहेको ह्याचेरी उद्योगबाट निस्कने फोहोरको दुर्गन्धका कारण वरिपरिका 1 दर्जन गाउँका गाउँलेले गुनासो गरेका छन्। वीरगंजबाट राजेन्द्र सिंहको यो रिपोर्ट। पर्साको पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 2 मा रहेको शिवम लेयर्स फर्म प्रालीबाट निस्किएको फोहोर तथा दुर्गन्धको कारण आसपासको 1 दर्जन गाउँ प्रभावित बनेको छ। फार्म व्यवस्थापनको चरम लापरवाहीको कारण स्थानीयको स्वास्थ्यमा गम्भीर असर परिरहेको देखिएको छ। फार्म संचालक पक्षले समय समयमा कीटनाशक औषधि नछर्दा फोहोरको कारण उत्पन्न झिंगा खानामा आउने गरेकोले स्थानीयहरू झुलभित्र बसेर खाना खान बाध्य बनेका छन्। पड़े दाल हमने ना बनाइने हमने बाल बच्चा सब दिन दासा होता हमने रात दिन गाम में बानी गन्ध यति छ कि 5 किलोमिटर यता पश्चिम पूर्व सब यो बनाइरहेछ पुरै गाउँमा। पटेरवा सुगौली गाउँपालिकाकी कार्यपालिका सदस्य सजिना विकले यो गाउँमा झिंगा र दुर्गन्धले छोरी चेली विवाह गर्न पनि नमानेको र पाहुना समेत बास नबस्ने गरेको सुनाउनुहुन्छ। छोरी माग्न गयो कहाँ हो घर भन्छ पटेर सुगौली हो त्यहाँ त झिंगाले त बस्न खान हुँदैन भन्छ दिनै मान्दैन। दुर्गन्ध झिंगा र मरेको कुखुरा ठाउँमा फालेको भेटिएको यस्ता गुनासा तथा उजुरी आएकोले अनुगमन शुरू गरिएको पालिका उपप्रमुख तथा न्यायिक समिति संयोजक ममता महतो थारू बताउनुहुन्छ। सरपञ्चले मान्छेले संयुक्त रूपमा छलफल गरेर उहाँहरूले निर्देशन दियो। निर्देशनको कुनै पनि पालन नभएको अवस्था अहिले चाहिँ छ। यसको कारणले गर्दाखेरि 1, 2, 3 तीनटै चाहिँ एकदम प्रभावित भएको कारणले गर्दाखेरि यहाँका जनजीवन पनि एकदमै अस्तव्यस्त छ। गाउँपालिका प्रमुख दिनेश कुमार चौधरीले जनगुनासो धेरै आएको र पालिकाबाट अनुगमन
शुरू गरेको बताउनुहुन्छ। नियम कानूनको विपरीत त्यहाँका आम पब्लिक शास्ति भोगिरहेको छ भने कुनै कसैको पनि अधिकारप्रति खेलवाड गरेर 2 पैसा आर्जन गर्न, व्यक्तिगत आय आर्जन गर्नको लागि कुनै पनि उद्योग सञ्चालन हुनु हुँदैन। पर्साबाट प्राप्त रिपोर्ट। दोलखाको कालिन्चोक क्षेत्रमा अहिले हिमपात भएको छ। कालिन्चोकमा गए रातिदेखि यो वर्षको तेस्रो हिमपात भएको स्थानीयले बताएका छन्। 3842 मिटर उचाइमा रहेको कालिन्चोकमा हरेक वर्ष पुसदेखि फागुन चैत्रसम्म हिमपात हुने गरेको छ। यो वर्ष फागुन दोस्रो साताबाट मात्रै हिमपात शुरू भएको छ। हिमपात भएपछि गए रातिदेखि नै त्यहाँ पर्यटकहरू चिसोको प्रवाह नगरी हिउँसँग रमाउन थालेको स्थानीय होटल व्यवसायीहरूलाई उद्धृत गर्दै हाम्रा समाचारदाताले जनाएका छन्। ग्लोबल ओरियन्स नेपाल नामक संस्थाले कैलालीको टिकापुरमा सम्पर्क कार्यालय खोली युवाहरूबाट करोड़ौं रूपियाँ उठाएको गुनासो गरिएको छ। टिकापुरबाट ईश्वर साउदको यो रिपोर्ट। अछाम ढकारीका चिरञ्जीवी बुढा अपरिचित महिलाले फेसबुकमा जोडिएर टिकापुरमा जागिर छ भनेपछि आफू चिसापानीबाट टिकापुर आएर 2 दिनको तालिमले मासिक 18,000 का दरले तलब पाइन्छ भनेपछि जग्गा बेचेर 1,20,000 तिरेको बताउनुहुन्छ। जब छ भनेर बोलाउनुभयो, महिनाको 18,000 रुपियाँ आउँछ भन्नुभयो। यहाँ 2 दिन हामीले क्लास लिइसकेपछि मैले 3 लेभलको 1,20,000 रुपियाँ तिरेको छु। जग्गा बेचेर ल्याएको हो। बुढाले 50,000 नगद भरत साई र 71,000 ई सेवाबाट दिएको 3 महिना पछि 4,284 रुपियाँ मिलेपछि ठगिएको थाहा पाएको बताउनुभयो। 4284 रुपियाँ मात्रै पाएको छ। 50,000 पहिला क्यासमा दिए भरत साई भन्ने व्यक्तिको नाममा, त्यसपछि 71,000 रुपियाँ विश्वबाट हाल्नु। गाउँमै आर्थिक अभाव झेलेका दैलेखका युवा पनि मासिक 4,500 रुपियाँ पाउने लोभमा 40,000 रुपियाँ फसाएर बसेका छन्। ग्लोबलले टिकापुरमा सम्पर्क कार्यालय र ठाउँ ठाउँमा होस्टेल राखेको छ। आजकाल विभिन्न ठाउँमा गरी 300 जति युवाहरू 2 दिने कक्षा लिएर पैसा जम्मा गर्दै अरू साथीहरूलाई बोलाउन लागिरहेका छन्। टिकापुरबाट ईश्वर साउदले पठाएको यो रिपोर्ट थियो। ग्लोबल ओरियन्स नेपाल नामक संस्थाबाट ठगी भएको सम्बन्धी। अन्तर्राष्ट्रिय समाचारमा चीनका राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका क्रममा रूस पुग्नु भएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनको निमन्त्रणामा रूस पुग्नु भएका चिनिया राष्ट्रपति सीको युक्रेनमाथि सन् 2022 मा आक्रमण शुरू भएपछिको यो पहिलो भ्रमण हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा रूसका राष्ट्रपति पुटिन विरूद्ध पक्राउ पूर्जी जारी गरेको केही दिनमै सी रूस पुग्नु भएको हो। बेजिङले यो भ्रमण शान्ति र मित्रताका लागि भएको जनाएको छ। 2 देशबीचको आपसी सद्भावमा भ्रमण केन्द्रित हुने बेजिङले उल्लेख गरेको छ। राष्ट्रपति सीको रूस भ्रमणलाई विश्वले महत्वका साथ हेरिरहेको छ भने बेलायत र युक्रेनले रूस युक्रेन बीच जारी युद्ध रोक्न चीनले महत्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड़ दिएको छ। थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान ओ चाले देशको संसद विघटन गर्नुभएको छ। जमीनमा तेल चुहिएपछि कुवेत आयल कम्पनीले आपतकालीन अवस्थाको घोषणा गरेको छ। अब आर्थिक समाचार। नेपालमा सोमबारदेखि विश्व वित्तीय सप्ताह ग्लोबल मनी वीकको आयोजना गरिएको छ। सप्ताहको शुभारम्भ गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बचतको तुलनामा उपभोग र खर्च गर्ने प्रवृत्ति बढ़िरहेको बताउनुभयो। उहाँले राष्ट्रिय आयसँग दाँजेर हेर्ने हो भने हाम्रो बचतको प्रवृत्ति कमजोर रहेकोले बचत गर्ने बानीको विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। युवा विद्यार्थीहरूमाझ वित्तीय जागरण र वित्तीय चेतना अभिवृद्धिका लागि ग्लोबल मनी वीकको अभियान महत्वपूर्ण अवसर भएको पनि गभर्नर अधिकारीले उल्लेख गर्नुभयो। बैंकिङ, पुँजी बजार, बीमा जस्ता वित्तीय क्षेत्रबारे जानकारी लिन र आफूले सिकेका ज्ञान सिपलाई समाज र परिवारमा समेत प्रवाह गर्न गभर्नर अधिकारीले विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। यसै सन्दर्भमा राष्ट्र बैंकले युवामा वित्तीय शिक्षाको महत्वको बारेमा जागरण ल्याउने उद्देश्यका साथ आयोजित ग्लोबल मनी वीक विभिन्न कार्यक्रमका साथ मनाउन सम्बद्ध सबै संस्था र निकायहरूलाई आग्रह गरेको छ। भुवन आचार्य। अब खेल समाचार। साफ U17 महिला च्याम्पियनशिप फुटबल प्रतियोगितामा नेपाल पराजित भएको छ। बंगलादेशमा सोमबारदेखि शुरू भएको खेलमा नेपालले आफ्नो पहिलो खेलमा भारतसँग 4-1 गोल अन्तरले पराजय भोगेको हो। पहिलो हाफमा 3 गोल बेहोरेको नेपालले दोस्रो हाफमा थप 1 गोल बेहोर्दा 1 गोल मात्रै फर्काएको थियो। 10औं मिनेटमा भारतकी सिल्जी साजीले गोल गर्दै अग्रता दिलाएकी थिइन्। 40औं मिनेटमा साजीले नै व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता पनि दोब्बर पारिन्। 41औं मिनेटमा पूजाले गोल गरेपछि पहिलो हाफमा भारत 3-0 को आरामदायी अवस्थामा पुगेको थियो। 54औं मिनेटमा नेपालका लागि वर्षा ओलीले गोल गरेपछि अग्रता 3-1 मा झरेको थियो। तर 80औं मिनेटमा साजीले ह्याट्रिक पूरा गर्दा भारत 4-1 ले विजयी भयो। अझै बम।
अब मौसम। आज देशका अधिकांश भागमा बदलिरही लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा मेघगर्जन, हावाहुरीसहित छिण्डिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.8 डिग्री सेल्सियस, वर्षा 9.2 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 6:15 हुनेछ। प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा विश्वासको मत प्राप्त। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस सहित विभिन्न 10 दल प्रधानमन्त्री प्रचण्डको पक्षमा, एमाले र राप्रपा विपक्षमा। उपराष्ट्रपति रामसाय प्रसाद यादवले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहणपछि हिजै पदभार ग्रहण। तनहुँ 1 र बारा 2मा पनि वैशाख 10 मई प्रतिनिधि सभा उपनिर्वाचन हुने। रासायनिक मलमा अनुदान नघटाउने मन्त्री परिषदको निर्णय। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व। नेपाली सेनाले परम्परागत अश्वकला प्रदर्शन गर्ने र 2 दिने भ्रमणका क्रममा चीनिया राष्ट्रपति सी जिनपिङ रूसमा। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।